नमस्कार। कर्णाली बहसमा यहाँलाई हार्दिक स्वागत छ। म चक्रदानी। कर्णाली बहसमा हामी विशेष गरेर कर्णालीभित्रका विकासका कुरा, त्यहाँका जनताले भोग्नु परेका समस्याका कुरा, त्यहाँका जनताहरूभित्र चाहिँ कस्ता इच्छा आकाङ्क्षा र समस्याहरू चाहिँ के छन् र त्यहाँ कर्णालीभित्र चाहिँ के सम्भावनाहरू छन्, हामीले कसरी अगाडि बढ्यो भने चाहिँ कर्णाली एकदमै अन्य प्रदेशको तुलनामा चाहिँ समग्र विकासको गति लिन सक्छ भन्ने हामी यहाँ कुराकानी चाहिँ गर्ने गर्छौँ। आज भने हामी विशेष गरेर नेकपा माओवादी केन्द्रको यहाँ महाधिवेशन 8औं महाधिवेशन भइरहेको छ। त्यहाँ महाधिवेशनले दिन खोजेको कुरा चाहिँ के हो, त्यो महाधिवेशनले सम्पूर्ण नेपाली जनतामा चाहिँ के दिन्छ र विशेष गरेर कर्णालीका जनताहरूमा चाहिँ के दिन्छ भन्ने हामी विशेष कुराकानी चाहिँ गर्नेछौँ। आज पनि हामीसँग हुनुहुन्छ नेपाल दलित मुक्ति मोर्चाका कर्णाली प्रदेश सह इन्चार्ज अर्थात् केन्द्रीय सदस्य रणसिंह परियार हुनुहुन्छ, जो अहिले 8औं नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि पनि हुनुहुन्छ। म उहाँलाई यो कर्णाली टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम कर्णाली बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। तपाईँ नेपाल दलित मुक्ति मोर्चाको कर्णाली प्रदेशको सह इन्चार्ज हुनुहुन्छ र त्यस दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अहिले नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन चलिरहेको छ। तपाईँ महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। अहिले तपाईँ यसो यही पेरिफेरीमा हेर्ने हो भने तपाईँ माओवादी केन्द्रको एकदमै नेतृत्वदायी भूमिकामा हुनुहुन्छ कर्णाली प्रदेशको, र कर्णालीका जनताका समस्याहरू उठान गर्न, त्यहाँका जनताहरूले कस्ता समस्याहरू भोग्नु परेको छ, त्यहाँ विभिन्न विभेदहरू के छन्, तपाईँले राम्रैसँग केलाउनु भएको छ। तपाईँले विशेष गरेर कर्णालीका जनताहरूलाई एकदमै विकसित बनाउन, त्यहाँका जनताहरूलाई शिक्षित बनाउन, त्यहाँका जनताहरूलाई बुझाउन चाहिँ तपाईँले अहिले तपाईँको महाधिवेशन भइरहेको छ, तपाईँले कसरी उठाउनुहुन्छ यो तपाईँको पार्टीमा चाहिँ विशेष गरी यस्ता समस्याहरू कर्णालीका विषयमा चाहिँ? सर्वप्रथम यो विचारलाई सम्प्रेषण गर्नको निमित्त कर्णाली टेलिभिजनका सञ्चालक मित्रहरूले यस स्टुडियोसम्म पुर्याउन आमन्त्रण गर्नुभएको हुनाले उहाँहरूलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु र समग्र नेपाली समुदायहरूमाथि म मेरो तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। अहिले हामी नेपालको मुटु काठमाडौँमा एउटा विशेष र महत्त्वपूर्ण जमघट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको एउटा पर्वमा हामी जुटिरहेका छौँ र यो आफैमा एउटा महत्त्वपूर्ण, आफैमा एउटा कोसेढुङ्गा साबित हुन गइरहेको छ र यसको मूल उद्देश्य नेपालमा रहेका सर्वहारा वर्गलाई एकीकृत गर्दै नेपाली विशेषता अनुसारको समाजवाद निर्माणको निमित्त सर्वप्रथम क्रान्तिकारी विचारको विकास गर्दै, क्रान्तिकारी सङ्गठन निर्माण गर्दै समाजवादी क्रान्तिको दिशामा दृढतापूर्वक अगाडि बढ्ने यो महाधिवेशनको मूल उद्देश्य रहेर आएको छ। त्यसकारणले गर्दाखेरि यो महाधिवेशन नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्मको विविध भाषा, विविध जात जाति क्षेत्र पिछडिएको वर्ग समुदायहरूको साझा विचारलाई, साझा समस्याहरूलाई एकीकृत गरेर यसलाई चाहिँ नेपाली भूमिमा लागू गर्ने र नेपालमा अहिले चलिरहेको जुन राजनीतिक परिघटनाहरू छन् यसलाई ठिक ढङ्गले कम्युनिस्ट चरित्र अनुसार र यसले जुन प्रकारले समाजवादमा कम्युनिस्टहरू कसरी पुग्न सक्छन् र यसलाई, यसको विकास, यसको रक्षा, यसको चाहिँ परिचालनका विधिहरूलाई नयाँ ढङ्गबाट अनि यसलाई लागू गर्नको निमित्त यो राष्ट्रिय महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै चाहिँ विचारको विकासको एउटा महत्त्वपूर्ण च्याप्टरमा आएको छ। यो आफैमा
यो महान र महत्त्वपूर्ण रहेर आएको छ। यो त रह्यो पार्टीको समग्र एजेन्डा होइन, तपाईँले जो जति अहिले भन्नुभयो यो समग्र पार्टीको एजेन्डा चाहिँ भयो। अब तपाईँले बुझिसक्नु भएको छ, तपाईँ कर्णालीकै हुनुहुन्छ, कर्णालीका जनताका पीडाहरू के छन्, त्यहाँभित्रका समस्याहरू के छन् तपाईँले राम्रैसँग केलाउनु भएको छ। कर्णालीका जनताहरूलाई समेट्नका निमित्त तपाईँले पार्टीमा कसरी एजेन्डा उठाइराख्नु भएको छ? अब यो सर्वप्रथम नेपालमा सदियौँदेखि कर्णालीलाई हेर्ने दृष्टिकोण राजनीतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले र यो जुन केन्द्रको हेर्ने दृष्टिकोण कर्णाली भनेको एउटा छुट्टै अलग्गै यो स्थान हो र यहाँका जनताहरू पनि अलग्गै स्थानका मान्छेहरू हुन् र यिनीहरू मान्छे भएर पनि अनि त्यसपछि गएर यो केन्द्रीय राजनीतिसँग, केन्द्रीय सत्तासँग नजोडिन पाएका यो अवस्थाका जनताहरू छन् भन्ने कुराहरू अब सबै ठाउँबाट, सबै क्षेत्रबाट यो चाहिँ उठ्दै आएको कुराहरू हो। र अहिले कर्णाली के हो भन्ने कुराहरूको बारेमा जब यहाँ देशमा सङ्घीयता लागू भएको छ, सङ्घीयताभित्र अब कर्णाली के हो त भन्ने कुराहरूको विषयवस्तु त्यहाँ चाहिँ पहिचान गर्न कुनै अप्ठ्यारोको विषयहरू छैन। योभन्दा अगाडि सामन्तवादी सत्ताहरूले कर्णालीलाई हेर्ने दृष्टिकोण र यो जो हिजो जुन नेपाल एकीकरणको अवस्थामा सिजा राज्य क्षेत्र चाहिँ आक्रमण गर्न जाँदाखेरि पाएको दुःखको हिसाबले कर्णालीलाई जहिले पनि फरक दृष्टिकोणले हेर्ने र अनि त्यो नेपालको एउटा शाखाको रूपमा हेर्ने जुन दृष्टिकोण थियो र त्यहाँको जनताहरूलाई यो सरकारले दिनुपर्ने, सत्ताले दिनुपर्ने यो कुनै पनि सेवा सुविधाहरूबाट वञ्चित गराउने कामहरू भइरहेको थियो। यो अहिले त्यस्तो रहेको छैन र मूलत अहिले यो जुन 10 वर्षको जनयुद्ध, 19 दिने जनआन्दोलन, अब यो त्योभन्दा अगाडिका आन्दोलनहरू 46-47 का आन्दोलन, यसले कर्णालीका जनताहरूमा राजनीतिक चेतनाको विकास गरिसकेको छ। कर्णाली अहिले आफैमा एउटा हिरा हो, कर्णाली आफैमा एउटा सुनको डल्ला हो र त्यहाँको मान्छेहरूले, त्यहाँको जनताहरूले, त्यहाँको चाहिँ समुदायहरूले जुन प्रकारले पहिला भोगेका पीडाहरूलाई अहिले त्यो क्षेत्रमा त्यो पीडालाई परास्त गर्नको निमित्त केन्द्रीय राज्य सत्तासँग लड्ने कुराहरू र राजनीतिक चेतनाको विकास क्रमलाई अगाडि बढाउने कुराहरूमा माओवादी पार्टी केन्द्रले आफ्नो दस्तावेजमै नै दस्तावेजीकरण गरेर पिछडिएको क्षेत्रलाई हामीले अगाडि बढाउन सकेनौँ भने केन्द्रमा गरेको राजनीति कुनै पनि त्यसको चाहिँ अस्तित्व र औचित्य रहन सक्दैन भन्ने किसिमको जुन एउटा थ्योरी निकालेको छ, त्यो थ्योरी अन्तर्गत हामीले हाम्रा आवाजहरूलाई बुलन्द गर्दै त्यहाँका सामाजिक, सांस्कृतिक, स्वास्थ्य, शिक्षा लगायत रोजगार लगायतका सम्पूर्ण समस्याहरूलाई समाधान गर्नको निमित्त यो जुन अहिले शासन सत्ता सञ्चालन गरिरहेको यो अवस्थाका सरकारहरूलाई बलियो ढङ्गबाट चाहिँ हामीले आफ्नो तर्कहरू राख्ने कामहरू अगाडि गरिरहेका छौँ र यसमा डटेर अगाडि आफ्नो अस्तित्व पुरा नहुन्जेलसम्म, कर्णालीको विकास निर्माणदेखि लिएर हरेक कुराहरू अगाडि नबढुन्जेलसम्म हामी त्यो ढङ्गबाट हामी अगाडि बढ्ने र आवाजहरू उठाउने, बुलन्द आवाज उठाउने एउटा ठुलो हामी जमर्कोमा छौँ। भनेपछि पार्टीमा एकदमै कर्णालीका विषयमा चाहिँ आफ्ना धारणाहरू चाहिँ, आफ्ना एजेन्डाहरू चाहिँ उठाइराख्नु भएको छ, उठाउँदै गर्नु होला। र अब यो महाधिवेशन चलिरहेको छ, सायद यो हाम्रो कार्यक्रम प्रसारण हुन्जेलसम्म महाधिवेशन सकिन्छ पनि। तपाईँको ठ्याक्कै केन्द्रीय राजनीतिमा यो केन्द्रीय कमिटीमा माओवादी केन्द्रको विशेष गरेर तपाईँको केही उम्मेदवारी छ कि भन्न मिल्छ भने कृपया। अब क्रान्तिकारी विचार र क्रान्तिकारी नेतृत्वको निर्माण गर्ने कुराहरूमा आकाङ्क्षाहरू क्रान्तिकारी नेतृत्वमा नहुने भन्ने कुराहरू होइन र त्यसमध्ये पनि अहिले पार्टीले आफ्नो विधानमै प्रष्ट रूपमा एउटा क्लस्टर छुट्याएको छ जसले समावेशितालाई, जो पछाडि परेको जात, पछाडि परेको समुदाय, पछाडि परेको वर्ग, यो समुदायलाई समेटेर नेतृत्व विकासको निमित्त, विचार निर्माणको निमित्त यो समुदायले पनि गर्न सक्छ र यसलाई नेतृत्वमा ल्याउन सकिएन भने हाम्रो दस्तावेज,
हाम्रो चाहिँ प्रतिवेदन अधुरो रहन्छ भन्ने कुराहरू जो प्रकारले अहिले प्रतिवेदनले बोलेको छ र अध्यक्ष कमरेड प्रचण्डले जुन प्रकारले त्यो चाहिँ राख्नुभएको छ यसले हामीलाई बाटो खुला गरिदिएको छ। त्यस कारणले गर्दाखेरि यो संविधान त नेपाल राज्यभरि नेपालभरि नै दलितहरूको 13% सिट समावेशी छ, 13% छ। त्यसमा पार्टीले 2% थप गरेर विशेषाधिकारलाई प्रयोग गरेर अनि दलितहरू नेतृत्व विकास गर्ने भन्ने कुराहरू भइसकेपछि म योभन्दा पहिला कर्णाली प्रदेशको सदस्य थिएँ र अहिले मेरो आकाङ्क्षा र जिल्ला पार्टी अनि मोर्चा, प्रदेशको मोर्चा, केन्द्र मोर्चाले मेरो उम्मेदवारीलाई पनि यो 8औं महाधिवेशनमा स्वीकार गरेको र प्रस्ताव गरेको हुनाले मेरो चाहिँ त्यसमा आकाङ्क्षा छ र म त्यो महाधिवेशनमा केन्द्रीय सदस्य हुनको निमित्त म योग्य छु। मेरो विचारको हैसियतले, मेरो चाहिँ तर्कको हैसियतले, मेरो चाहिँ यो जुन लगानी त्याग तपस्या बलिदानीको हिसाबले म त्यहाँ फिर्छु भनेर मेरो उम्मेदवारी पक्का रूपमा छ। भनेपछि केन्द्रीय सदस्य बन्ने पनि पक्की लगभग जस्तो छ हैन? यो के हुन्छ त भन्दाखेरि केन्द्रीय सदस्य बन्ने कुराहरू भन्नुभन्दा पनि त्यहाँ चाहिँ देशैभरिका थुप्रै दलित साथीहरूको त्यहाँ उपस्थित हुन्छ, देशैभरिका थुप्रै महिला मित्रहरूको त्यहाँ उपस्थित हुन्छ। त्यस्तै गरेर मुस्लिम क्लस्टरहरू सबै छुट्याएको छ, आर्य मूललाई पनि त्यहाँ छुट्याएको छ, अनि त्यसपछि पिछडिएको क्षेत्रलाई पनि छुट्याएको छ। तर हामी आफ्नो क्लस्टरमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ र लडाइँको मैदान अब त्यहाँ यदि हामी चाहिँ चुनावी प्रक्रियामा गयौँ भने त्यहाँ सफलै हुन्छौँ भन्ने कुराहरू छैन। तर पनि एउटा दुर्गम क्षेत्र, त्यो पनि हुम्ला, जहाँ अत्यन्तै गरिबी, जहाँ अशिक्षा, त्यो क्षेत्र, त्यो मध्ये पनि अत्यन्तै पीडामा बाँचेको दलित समुदायको तर्फबाट म एउटा उम्मेदवार भएर आउने र यहाँ आफ्नो चाहिँ आफ्नो मत दर्जा गर्न पाउनु भनेको त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू छ र त्यो कुराहरूलाई मैले एउटा अवसरको रूपमा चाहिँ लिइराखेको अवस्था रहेर आएको छ। यो जोडे मैले माओवादी केन्द्रको विशेष गरेर अहिले महाधिवेशन चलिरहेको छ, मैले यो सन्दर्भ जोडेँ। अब मैले जोड्दै थिएँ तपाईँ दलित मुक्ति मोर्चा अर्थात् दलिततर्फको एकदमै कर्णाली प्रदेशकै नेतृत्व गर्ने नेता चाहिँ हुनुहुन्छ। मैले यसो भन्दै गर्दा तपाईँ अन्य समुदायको नेतृत्व गर्नुहुन्न भन्न खोजेको चाहिँ होइन, तर विशेष गरेर दलितहरूका समस्याहरू, त्यहाँ भइरहेका विभेदहरू, त्यहाँका कुरीतिहरूका विरुद्ध चाहिँ तपाईँ लडिराख्नु भएको छ। यसो हेर्दा तपाईँले विगतका कामहरू हेर्दा अब तपाईँले विशेष गरेर कर्णालीभित्रका त्यहाँ छुवाछुत विभिन्न विभेदहरू, भेदभावहरू भइरहेका छन्, तपाईँले राम्रैसँग निहाल्नु भएको छ। यी समस्याहरूलाई चाहिँ बिस्तारै नियन्त्रण गर्न, अलिक कम गर्न तपाईँले कस्तो भूमिका निर्वाह गरिराख्नु भएको छ? के गर्नुभएको छ? विज्ञान र प्रविधिको क्षेत्रले अहिले विश्व 21औं शताब्दीमा अगाडि बढिरहेको छ। राजनीतिक हिसाबले राजनीतिक यो उतार चढाव र राजनीतिक परिवर्तनको परिघटनाहरूले पनि 21औं शताब्दीमा अगाडि बढिरहेको छ समाज। तर एउटा विडम्बनाको कुराहरू, जातीय जुन असमानता छ यो चाहिँ 16औं शताब्दीभन्दा अगाडि बढ्न सकिरहेको अवस्था छैन। म किन भन्न गइरहेको छु भन्दाखेरि मेरा यी प्रुभ गर्ने आधारहरू छन्। 14औं शताब्दीबाट सुरु भएको यो जातीय व्यवस्था, जात व्यवस्था, जसलाई हामीले दुई प्रकारले लिन सक्छौँ। एउटा चाहिँ अब वर्णको आधारमा भएको छ भन्ने कुराहरू छ। अब कालो वर्ण र गोरो वर्णको आधारमा भयो भन्ने छ। अब कालो वर्ण भयो जति अब तल्लो जातिमा हुने, अलिक गोरो वर्ण भएपछि अनि त्यसपछि माथिल्लो जातिमा हुने भन्ने कुराहरू। तर त्यो नै तथ्य त नहोला। तर कामको आधारमा भएको जात विभाजनलाई मैले तथ्यमा आधारित हो कि भन्ने मलाई लागेको विषयवस्तु त्यो। र नेपाली समाजमा जो काम गर्न सिपालु छ त्यो नै तल्लो जात छ। जातीय हिसाबले ऊ चाहिँ तल्लो जात छ। अब त्यो तल्लो जात भएर पनि मात्रै त्यति भए त पुग्थ्यो। उसले काम गर्छ, उसले सबै सिप शरम सबै गर्छ, तर
बिचरा दलित समुदाय, त्यति सिपालु समुदाय कामको आधारमा जसलाई पानी छोयो भनेपछि पानी खान नहुने भन्ने योभन्दा विडम्बना अरू केही पनि हुन सक्दैन। र अहिले कर्णाली प्रदेश अब देशैभरि यस्ता घटनाहरू थुप्रै छन्, तर तुलनात्मक हिसाबले शिक्षाको पहुँच भएको ठाउँमा क्षेत्रमा यसका केही आधारहरू अलिक घट्दै गएका छन्। जातीय विभेदका घटनाहरू, छुवाछुतका घटनाहरू, विभेदहरू। तर कर्णाली सुदूरपश्चिम यस्ता क्षेत्रमा हेर्ने त्यहाँ जाने हो भने एउटा विडम्बनाकै कुराहरू छ। यो अत्यन्तै अब यसको संज्ञै दिन गाह्रो छ। जहाँ दलितले गाईको दाम्लो छुन पाउँदैन, गाई बाँधेको दाम्लो छुन पाउँदैन, जहाँ दलितले बाहिर बसेर खानुपर्छ, जहाँ दलितले धारा छुन पाउँदैन, कुवा छुन पाउँदैन, त्यो क्षेत्रमा अहिलेसम्म त्यही व्यवहारमा त्यहाँको दलितहरूले आफ्नो जीवन जिउन बाध्य भएको हुनाले यो मर्माहित मात्र नभएर यो कहीँ नभएको जात त दुईवटा महिला र पुरुष हो भन्ने कुराहरू सबैलाई थाहा छ, तर पनि मनुस्मृतिको आधारमा बलियो जडा गाडेको जुन यो जात व्यवस्था छ, यो जात व्यवस्था कर्णाली प्रदेशमा, सुदूरपश्चिममा लगायत देशका विभिन्न ठाउँमा यो अझै कायम रहेर यसले पराश्रय पाइरहेको छ, यसले चाहिँ ठाउँ पाइरहेको छ। त्यसैको आधारमा थुप्रै दलित जनताहरू अहिलेसम्म मारमा परिरहेका छन्, थिचोमिचोमा परिरहेका छन्, अहिलेसम्म अपमान सहनु परिरहेको छ। जहाँ कि दलितहरूको घरमा भएको गाईको किनेर माथिल्लो जातिले दुध खान पाउँछन्, तर त्यही दलित त्यो घरभित्र छिर्न पाउँदैनन्। एकजना दलितले घर बनाएको हुन्छ, घर बनाउन्जेलसम्म त्यो दलित चाहिँ त्यो घरको एउटा राम्रो कर्मी हुन्छ, तर घर त्यो चाहिँ पुरा भइसकेपछि त्यो घर त्यसको निमित्त चाहिँ अन्धकारमय हुन्छ, त्यहाँभित्र छिर्न पाउँदैन। यस्ता किसिमका आततायी जुन प्रकारले मानवले मानवमाथि गर्ने अत्यन्तै यो घृणित व्यवहार देख्दाखेरि यसको अब संज्ञा नै कसरी दिने र यसलाई परास्त गर्नको निमित्त हामी एक ढङ्गबाट राज्यसँग लडिरहेका छौँ। अर्को कुराहरू समाजमा लडिरहेका छौँ, मनोविज्ञानसँग लडिरहेका छौँ, हैन, त्यहाँको वस्तुस्थितिसँग लडिरहेका छौँ, तर पनि हामी पूर्ण रूपले मुक्त हुन सकिरहेको अवस्था छैन। तर यसो हेर्ने हो भने मानिलिउँ 5 वर्ष अघिको र अहिले हेर्ने हो भने त अलि तुलना गर्ने हो भने त केही हदसम्म नियन्त्रण भएको जस्तो देखिन्छ यसो बाहिर हेर्ने भने। तर तपाईँले कस्तो पाउनु भएको छ? यो केही नियन्त्रण भएको छ कि अझै गाह्रो अवस्था छ? केही पाउनको निमित्त केही गुमाउनु पर्छ। हामीले कुनै पनि चिज प्राप्त गर्न सङ्घर्ष बिना हामीले प्राप्त गर्न सक्दैनौँ। तपाईहरुलाई यो सबै समाजलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले आफ्नो अधिकारको निमित्त सङ्घर्ष गर्नुपर्छ र यसमा राजनीतिक हिसाबले, राजनीतिक, सामाजिक, सांस्कृतिक र आर्थिक हिसाबले तल पारिएको समुदाय दलित, छुवाछुतको गहिरो खाडलमा दबिएको दलित, यो समुदाय जससँग शिव र कला छ, उसँग धन सम्पत्ति भन्ने केही छैन, यस्तो समुदाय यसले किन हामी यो अन्यायमा पर्यौं त भन्ने कुराहरूको विषयवस्तुमा गहिराइमा जान जरुरी छ। अब केही हदसम्म पहिलाको भन्दा अहिले तपाईले भने जस्तै गरेर केही हदसम्म यो चाहिँ कम भएको छ, तर यो पर्याप्त होइन। सामाजिक रूपान्तरणको कुराहरू, सामाजिक अन्तर्गोलनका कुराहरू पुरा भएको छैन, यो आवरणमा मात्र देखिएको कुरा। यो नियन्त्रण गर्नका लागि चाहिँ विशेष गरेर सरकारहरूले, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारहरू छन् हैन, कुन सरकारले चाहिँ के सहयोग गरिदिए भन्ने तपाईको अलि माग होला नि, के गरिदिए भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ? यो मैले भन्न लागेको थिएँ, यो आवरणमा जुन देखिएको जो परिवर्तनका कुराहरू छन्, यो खोक्रो परिवर्तनले
समस्या समाधानको विधि आउँदै आउँदैन, तपाईँहरूलाई लाग्न सक्छ। अब राजनीतिक हिसाबले दलितहरूले अहिलेसम्म कुनै पद र प्रतिष्ठामा जान पाएको अवस्था देखिँदैन। सामाजिक हिसाबले ऊ सामाजिक बहिष्कृत छ, जो चाहिँ समाजमा गइसकेपछि अलग्गै बसेर खानुपर्छ। आर्थिक हिसाबले न उसको जग्गा जमिन छ बलियो, न उसको चाहिँ कमाउने अरू आधारहरू छ। शिव र कला छ, त्यो चाहिँ परम्परागत ढङ्गबाट परम्परागत तरिकाले त्यो चाहिँ अब लागू भइरहेको छ हैन। मानव मुठुमा उनीहरूको शिव बिक्री भइरहेको अवस्था छ, खलो मुठुमा उनीहरूको शिव बिक्री अवस्था भइरहेको अवस्था छ। विशेष ढङ्गबाट हेर्ने हो भने केही विशेष भएको छ। यो हेर्ने बाहिरबाट हेर्दाखेरि यहाँ चाहिँ छुवाछुत, भेदभाव, जातीय असमानता अन्त्य भएको छ कि जस्तो लाग्ने, तर भित्री आखिरी कुराहरू दलितहरू त्यही पुरानै सेरोफेरोमा बाँचिरहेको अवस्था छ। भनेपछि हेराइमा अलि चेन्ज भयो जस्तो देखिने, तर भित्र पीडा अर्कै छ। पीडा अर्कै छ। र अर्को कुराहरू तपाईँले भने एउटा प्रश्न गर्नुभएको थियो, सरकारहरूले के गरिदियोस् भन्ने कुराहरू भन्दा पनि सरकारमा गइसकेपछि यो जुन बनेको छ कानुन नियम दलित सम्बन्धित बनेको छ नि, यसलाई लागू गर्ने प्रक्रियामा दृढ ढङ्गबाट सरकार प्रस्तुत हुनुपर्ने हो। त्यो भएको हामीले देख्दैनौँ। अहिले पनि कानुनको ठाउँमा छ। घटनाहरू त तपाईँहरूले प्रशस्त रूपमा देख्नु भएको छ नि। काहीँ अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दाखेरि दलितहरूले अपमान सहनु परिरहेको छ, काहीँ पानी छोएको कारणले गर्दाखेरि, काहीँ चाहिँ तपाईँको अब यस्ता किसिमका कामहरू भइरहेका छन् नि। हामीले अहिलेसम्म अझै पनि गाउँघरमा जाने हो भने डुम कमरा बाँधे यस्ता शब्दहरूले संज्ञाहरू दिइने कामहरू भइरहेका छ। तपाईँहरूले देख्नुभयो भने हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि सरकारले कानुन बनाएको छ। यो कानुनको वास्तविक रूपमा कार्यान्वयन भएन भने त्यो कानुनको रूपमा मात्र रहन्छ। तपाईँको 2017 सालमा महेन्द्रले छुवाछुत अन्त्य भनेर घोषणा त गरे त हो त। 17 सालभन्दा अहिले अब 2078 साल 69 साल लाग्न थालिहाल्यो भने त्यो कुरामा मात्र, त्यो लेखेको कुराहरूमा मात्र सीमित भयो। कानुनमा लेखिएको कुरा चाहिँ अलि पुरा हुनु पर्यो, व्यवहारमा चाहिँ लागू हुनु पर्यो। यो भेदभाव भन्ने अन्त्य हुन्छ। र अर्को कुराहरू अब यसको कुराहरू अब त्यसले मात्र पुग्दैन। दलितहरूले आफ्नो चेतनाको पनि विकास गर्न जरुरी छ। परिवर्तन चाहने हो भने दलितले आफ्नो चेतना परिवर्तन कसरी गर्नुपर्छ भन्दाखेरि शैक्षिक हिसाबले अगाडि बढ्न पर्यो, आर्थिक हिसाबले अगाडि बढ्न पर्यो, आफूमाथि अन्यायको विरुद्ध गर्न जान्नु पर्यो हैन। अनि त्यसपछि गएर म समाजको एउटा मान्छे हो कि होइन भन्ने कुराहरूको त्यो ख्याल गर्न जान्न सकेन भने दलितले ऊ पुरानो दास मनोवृत्तिबाट माथि अप भएको मान्न सकिँदैन। दास मनोवृत्तिबाट दलितहरू अप हुनु पर्यो। र अर्को कुराहरू के हो त भन्दाखेरि बानी परिवर्तन गर्नु पर्यो। मैले छुवाछुतको अन्त्य हुनुपर्छ भनेर भन्ने म मागी खाँदै हिँड्न थालेँ भनेपछि म परिवर्तनको वाहक त हुन सक्दैन नि। त्यो कारणले गर्दाखेरि त्यहाँको समुदाय त्यसरी जानु पर्यो। र अर्को कुरा त के हो त भन्दाखेरि जनचेतनामूलक कार्यक्रमहरू सरकार सत्ताहरूले अगाडि बढाउन जरुरी छ। त्यो चाहिँ कसरी हुन्छ, सामाजिक अन्तर्गुलन कसरी हुन्छ, त्यो अन्तर्गुलनलाई समाजमा स्थापित गर्नको निमित्त सरकारले त्यस्ता किसिमका कार्यक्रमहरू लिनु पर्यो, बेला लिनु पर्यो। छुवाछुतको विरुद्धका कार्यक्रमहरू लिनु पर्यो। अनि छुवाछुत भनेको केही होइन, मान्छे सबै एउटै हुन्, यदि छुवाछुत गर्यो भने यति कारबाही हुनेछ भनेर त्यो चाहिँ एउटा टिम निर्माण गरेर त्यस्तो चाहिँ एउटा दस्ता निर्माण गरेर समाजमा जाने हो भने त गर्न सकिन्छ नि। भनेपछि दलित समुदायले चाहिँ बुझ्न जरुरी छ र अरू सरकारवाला निकायहरूले चाहिँ बुझाउन जरुरी छ हैन। यो दुईटाको दलित समुदायले पनि बुझ्न पर्यो र जातीय हिसाबले हामी माथि हौँ भन्नेहरूले पनि बुझ्न पर्यो। अब त्यही अवस्थामा त्यो पुरानो ढर्रामा गएर हामीले कसैको अस्तित्व मेटान गर्न गयौँ भने त्यो एउटा विडम्बनाका कुराहरू हुन्छन्। अस्तित्व मेटान गर्न हुँदैन। यो दलित समुदायका हक हितका निम्ति चाहिँ अगाडि निरन्तर लडिरहनु होला र कहिलेसम्म सकिन्छ
तपाईँको पार्टीले विशेष गरेर तपाईँले कसरी सक्नुहुन्छ कृपया गरिदिई गर्नु होला। र म अर्को सन्दर्भ जोडिहालेँ। तपाईँ विशेष गरेर हुम्लाको हुनुहुन्छ, हुम्लाको पनि तपाईँ अदानचोली गाउँपालिकाको हुनुहुन्छ। सम्पूर्ण दर्शक महानुभावहरूले थाहा पाउनु भएको छैन, म कृपया हुम्लाको अदानचोली गाउँपालिकाको हुनुहुन्छ। उहाँ घर चाहिँ अदानचोली गाउँपालिकाको हुनुहुन्छ। तपाईँले विशेष गरेर अदानचोली गाउँपालिकाभित्र के कस्ता कामहरू भइरहेका छन्, विकास निर्माणका कामहरू के भइरहेका छन्, त्यहाँ चेन्जेसहरू परिवर्तनहरू चाहिँ के भइरहेका छन्, तपाईँले राम्रैसँग निहाल्नु भएको छ। तपाईँ प्रतिपक्षी भूमिकामा हुनुहुन्छ। यसो हेर्ने हो भने तपाईँ अदानचोली गाउँपालिकामा चाहिँ एउटा सन्दर्भ जोडेँ मैले, त्यहाँ विद्युतको कुरा जोडेँ मैले। लगभग भर्खर सरकार गठन भएको थियो, त्यो बेलादेखि नै सुरु भएको थियो विद्युत। अब छहराखेत होला सायद जलविद्युत आयोजना भन्छ क्यारे, त्यो आयोजना चाहिँ अहिलेसम्म चाहिँ अलपत्र छ। यसमा के जानकार हुनुहुन्छ? हुम्ला जिल्लाको अदानचोली गाउँपालिका राजनीतिक चेतनाको हिसाबले अत्यन्तै अफ भएको क्षेत्र हो, जहाँ विभिन्न पार्टीका केन्द्र स्तर र केन्द्र स्तरभन्दा पनि यो स्थायी कमिटीसम्म पुगेका नेतृत्व पनि त्यहाँ हुनुहुन्छ र उहाँहरूकै निर्देशनबाट, उहाँहरूकै पहल कदमीबाट सत्ता सञ्चालन अहिलेसम्म भइरहेको छ। तपाईँहरूलाई म यो के जानकारी गराउँ भन्दाखेरि 30 वर्ष पञ्चायती कालमा कसले सत्ता सञ्चालन गरे र कसले दोहन गरे त्यो चाहिँ त्यहाँको जनताले प्रष्ट रूपमा थाहा पाइरहेको अवस्था छ। तपाईँ 46 सालदेखि यता 46 सालको जनआन्दोलन र त्यसपछि यताका प्रत्यक्ष घटनाक्रमहरूमा त हामी जोडिएका छौँ। त्यहाँको विकास निर्माण, त्यहाँको वस्तुस्थिति, त्यहाँको चाहिँ हरेक दृष्टि उसमा हामी जोडिएका छौँ र युवा त्यो ढङ्गबाट त्यहाँ चाहिँ कम्युनिस्टले नै शासन सत्ता सञ्चालन गरिरहेको छ। तपाईँ 46 को यता अहिलेसम्म भनौँ र अब बहुदलकालको केही समयसम्म आंशिक रूपमा विकास निर्माणका केही कामहरू भएनन्। अब त्यो चाहिँ हामीले करेक्सन गर्न पाएनौँ है। तर अहिले के हो त भन्दाखेरि सिंहदरबारको अधिकार, अहिले हामी त सङ्घीयतामा छौँ, सिंहदरबारको अधिकार गाउँघरमा पुगेको छ। स्थानीय सरकार आफैमा के हो त भन्दाखेरि एउटा सरकार हो जसको पावर, त्यसको महत्त्व एउटा यस्तो छ कि जसले त्यो ठाउँलाई कस्तो बनाउने भन्ने विषय उसले आफै निर्माण गर्न सक्छ। अदानचोली कस्तो बनाउने भन्ने कुराहरूको विषयवस्तु सङ्घीयतालाई त त्यो दिया छ। अब त्यो अनुसार अब अहिले आएर स्थानीय सत्ता सञ्चालनका 5 वर्ष टुङ्गिन लाग्यो। त्यहाँ अहिले स्थानीय सत्ता सञ्चालन भइरहेको छ। हाम्रा जनप्रतिनिधि हुनुहुन्छ त्यहाँ, मात्रै के हो त भन्दाखेरि 5 वर्षभित्र अदानचोली के बन्यो भन्ने कुराहरूको रेखाङ्कन मूल्याङ्कन गर्न जरुरी छ। मैले प्रतिपक्षको नाताले मात्र भनेको होइन। तपाईँ त्यहाँ जानुहोस्, त्यहाँको जनताको आवाज बुझ्नुहोस्, वस्तुस्थिति बुझ्नुहोस्। राजनीति भनेको समग्र परिवर्तनको निमित्त हो। राजनीति भनेको समग्र जनताको सुख दुःखसँग गाँसिने तरिकाको राजनीति भनेको त्यो हो। राजनीति भनेको कुनै व्यापार होइन। राजनीति भनेको निस्वार्थ रूपमा जनताको सेवा गर्ने थलो हो। चाहे जोसुकै जाओस् सरकारमा, चाहे जनप्रतिनिधि जोसुकै होस्। त्यस कारणले गर्दाखेरि अहिले 5 वर्षसम्म कति सडक बने, त्यहाँ कति किलोमिटर बन्यो त्यसको पनि यकिन भएको छैन। खानेपानी समस्या समाधान कति भयो त्यो पनि अहिलेसम्म यकिन हुन सकिरहेको छैन। हामीले देखिरहेका छौँ अझै पनि अदानचोलीको श्रीनगरमा 5 दिन पानी आयो भने आएन भने 1 दिन पानी आउने अवस्था छ। त्यो विकराल समस्या हो कि होइन? त्यहाँको शिक्षामा कति लगानी भयो, स्वास्थ्यमा कति लगानी भयो, के प्रगति भयो, त्यो सबै त्यहाँको बायो डाटा त्यहाँको जनताले भन्ने छन् र त्यो ठाउँले पनि आफै देखाउनेवाला छ। मात्रै विद्युतको कुराहरू होइन। विद्युत त
तपाईँको तार सबै गाउँमा पुगेका छन्। तर के समस्या रहेछ त्यहाँ भन्नु? समस्या अब बेला बेलामा बजेट हालेकै छन् होइन, अनि त्यसपछि गएर लिने सामग्रीहरू लिएकै छन्। त्यो कहाँ जान्छ, कहाँ लगानी हुन्छ, कसरी त्यो चाहिँ लगानी भएको छ, किन त्यहाँ निर्माण हुँदैन, किन प्राविधिकहरू त्यहाँ सधैँ बस्न सक्दैनन्। अब त्यो साबिकको कालिकामा अहिले बिजुली बालेर त्यहाँका जनताहरूले 3-4 वर्ष भइहाल्यो उनीहरूले त्यो सुविधा लिएका छन् भने अदानचुली श्रीनगरका जनताहरूले, साबिकको श्रीनगरका जनताहरूले त्यो छडाखे जलविद्युतको आयोजनाको कारणले गर्दाखेरि साबिकको कालिकाबाट ल्याउने विद्युत पनि हामीले ल्याउन नपाएर त्यहाँ चाहिँ अहिले सोलर जनताले किनेर बसिरहनु पर्ने अवस्था आइरहेको छ। भनेपछि स्थानीय सरकारले केही पनि काम गरेन, मात्रै आफ्नो जीवन चाहिँ परिवर्तन गरेर जनताका ती समस्याहरू चाहिँ समाधान गर्न। मेरो दृष्टिकोणमा केही काम गरेन भन्न मैले भनेको होइन। उहाँको दृष्टिकोणमा केही गर्नुभएको होला, उहाँले पनि देखाउनुहुन्छ होइन, हामीले फलानु गऱ्यौँ भन्ने कुराहरू गर्नुहुन्छ। समग्र विकास भनेको त के हो त भन्दाखेरि जनताहरूले प्रत्यक्ष रूपमा लाभ लिन सक्ने त्यसलाई विकास भनेर भन्न सकिन्छ। एउटा बाटोको एउटा छेउ बनाउँदैमा त्यो विकास भयो भनेर भन्न मिल्छ? अहिले तपाईँहरूको 70 जति योजनाहरू व्यक्तिगत फर्महरूमा वितरण भएका छन्। तपाईँहरू मानवमा वितरण भएका छन्, मानव बनाउने, जहाँ जनताहरूको घरमा पुग्ने तपाईँको बाटो छैन, रोड पुगेको छैन, मानवमा देउता त चिसाया छैनन् नि। त्यो के हो भिजन? प्राथमिकता चाहिँ सडकमा हुनु पर्यो। अहिलेको प्रमुख भनेको सडक, त्यसपछि गएर स्वास्थ्य जीवन भएन भने मान्छेहरूले बाँच्न सक्दैनन्। त्यसपछि गएर तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी त्यहाँको मूल उद्देश्य छ। अदानचुलीलाई के बनाउने भन्ने कुराहरूको ड्राफ्ट त त्यहाँ तयार हुनुपर्ने हो नि। मैले यसो बुझेको, कतै सुनेको, अब स्थानीय चुनाव पनि आउँदैछ क्यारे, अब वैशाखतिर आउँछ होला, अब सरकार परिवर्तन हुने होला, अनि तपाईँको अबको निर्वाचनमा स्थानीय निर्वाचनमा चाहिँ कस्तो भूमिका रहन्छ, कृपया भन्न मिल्छ भने? राजनीतिक दलको प्रमुख उद्देश्य भनेको जनताको सेवा गर्ने, अनि त्यसपछि गएर आफ्नो घोषणापत्रमा उल्लेखित कुराहरू लागू गर्ने। त्यो पनि अब कुन दृष्टिकोणको आधारमा, सरबारा शैली अथवा चाहिँ अन्य शैलीहरू। त्यस कारणले गर्दाखेरि हामी हिजो पनि त्यहाँ लडेका हौँ, अहिले पनि त्यो प्रक्रियामा हामी छौँ। हामी त्यहाँको प्रमुख राजनीतिक दल नै हो। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि त्यहाँ चाहिँ हामी छानौँ जनप्रतिनिधि भनेर मात्र हुँदैन। त्यो ठाउँ नयाँ बनाउनको निमित्त केही गाह्रो छैन। एउटा ग्राफ तयार गरौँ, अदानचुलीलाई हामीले एउटा तार बनाउन सक्छौँ। अदानचुली कस्तो बनाउने भन्ने खाका तयार गरौँ, त्यसको चाहिँ पूर्व तयारी गरौँ। हामी अदानचुलीलाई माथिको मनेकाँधदेखि लिएर तलको कोवाडीसम्म हामी एक ठाउँमा हामी जोड्न सक्छौँ। भनेपछि तपाईँको भिजन चाहिँ छ? किन भिजन क्लियर छ हैन? अदानचुलीलाई के बनाउने भन्ने कुराहरूको बारेमा यदि कसैले हामीलाई यिनीहरूको पनि विचार छ भन्ने कुराहरू सोध्छन् भने, त्यो अनुसार केही अब आफ्नो विचार माग्छन् भने हामी सही भिजन दिइदिन्छौँ। चाहे हामी सत्तामा आउँला अथवा नआउँला, त्यो कुराहरू छैन। तर जनताहरूले के पाउनुपर्छ भन्ने कुराहरूको सरोकार त त्यो हामीमा पक्कै छ। हामी समाज अध्ययन गरेका छौँ, सामाजिक परिवेशमा हामी गएका छौँ। जबसम्म समाजको अध्ययन गर्न सकिँदैन, सामाजिक परिवेशमा हामी जान सक्दैनौँ, तबसम्म हामीले जनताका सुख सुविधाहरूमा हामी कहिले पनि ध्यान दिन सक्दैनौँ। भनेपछि यत्रो भिजन भइसक्यो मान्छे, अब अदानचुली गाउँपालिकाको अध्यक्षको उम्मेदवारी बन्दा कस्तो केही गाह्रा अप्ठ्याराहरू केही छन् कि? यसो विचार अब उम्मेदवारी मैले व्यक्तिगत रूपले म आफै बन्छु भनेर भन्नु त्यो स्वाभाविक हुँदैन। यहाँ के छ भन्दाखेरि
सिङ्गो पार्टी छ, पार्टीले फलानु यो पदमा उठेर जनताको सेवा गर है भनेर भन्छ भने त्यो चाहिँ बेग्लै कुराहरू हो। तपाईँ भोलि म मजाले पनि हुन स्वीकार- सक्छु, अर्को मेरो ठाउँमा अर्को पनि हुन सक्छ। म व्यक्ति हो, समग्र संस्था भनेको पार्टी हो। पार्टी व्यक्ति जोसुकै उठ्न सक्छ, तर व्यक्ति जोसुकै उठे पनि नीतिमा निर्मम भएर जनताको सेवामा समर्पित हुने जोसुकै व्यक्ति भए पनि त्यो नीति र नियमभित्र बाँधिएर अगाडि बढ्न सक्ने एउटा नेतृत्व हुनुपर्छ। अब मै हुनुपर्छ भन्ने कुराहरू छैन। त्यो पार्टीले त फलान ठाउँमा बस भनिसकेपछि त्यो नाइ भन्ने कुराहरू पनि रहँदैन। अगाडि बढ भनेर भन्दाखेरि अब त्यो चाहिँ भन्न पनि सकिने कुराहरू रह्यो। त्यो अवस्था हो। हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अब तपाईँले यो कार्यक्रममा केही भन्नै खोजेका त्यस्ता केही महत्त्वपूर्ण विषयहरू छन् भने, केही छुटेका छन् भने कृपया भन्न सक्नुहुन्छ। अब विषयवस्तु त अब अहिले एकचोटिको हामीले इन्टरभ्यूले सबै पुरा हुने कुरा त रहेन, तर हामी एउटा महासमरका यात्री हौँ। हामी राजनीतिक फिल्डमा उत्रेका छौँ। जबसम्म राजनीतिक कर्मीहरूले व्यक्तिगत स्वार्थभन्दा अब हुन सक्दैन, उसले समाजको विकास, समाजतिर ध्यान दिन सक्ने कुराहरू रहँदैन। मैले मेरो व्यक्तिगत रूपमा म बन्नुपर्छ भनेर मैले राजनीति गरेको हुँ भने मैले आजैबाट राजनीति त्याग्दा हुन्छ। जीवनशैली, जनताको जीवनशैलीसँग जोडिने प्रकारको, चाहे जुनसुकै पार्टी होस्, जुनसुकै साथीहरू हुन्, विचार सही छ भने नभएका चिजहरू पनि प्राप्त हुन सक्छन्। विचार गलत छ भने भएका चिजहरू पनि गुम्दै जान्छन्। त्यस कारणले गर्दाखेरि विचार सही ढङ्गबाट प्रस्तुत गरौँ, जनताको सेवा गरौँ र सामाजिक विभेदीकरणका थुप्रै घटनाहरू छन्। यी घटनाहरूलाई हैन समाजमा यी जुन कुरीतिको रूपमा, कुसंस्कारको रूपमा घट्ने घटनाहरू आफ्नो क्षेत्रबाट, आफ्नो राजनीतिक पार्टीको दस्तावेजमै उल्लेखित गरेर यसलाई चाहिँ निर्मूल गर्नको निमित्त अबको 21औं शताब्दीमा सबै अगाडि बढ्नु जरुरी छ। यो चाहिँ दलित जनसमुदायको निमित्त न्याय हुनेवाला छ र सर्वहारा वर्गको निमित्त समाजवादको एउटा आधारमा हामी जान सक्यौँ भने बल्ल हामीले हाम्रो पिछडिएको क्षेत्र, वर्ग, लिङ्ग, जात जाति छ उनीहरूले वास्तविक मुक्ति पाउन सक्छन् भन्ने कुराहरू मलाई लागिरहेको छ। यो कार्यक्रममा को निमन्त्रणलाई स्वीकार गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, आज पनि हामीले विशेष गरेर कर्णालीभित्रका जनताका पीडाहरू, त्यहाँका जनताहरूका समस्याहरू के छन् र त्यहाँका जनताहरूले पाउनु चाहिँ के पर्थ्यो र पाइरहेका छन् के भन्ने कुरा चाहिँ हामीले विशेष गरेर चाहिँ कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल दलित मुक्ति मोर्चाका कर्णाली प्रदेश सह इन्चार्ज अर्थात् केन्द्रीय सदस्य पनि हुनुहुन्छ र अहिले नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ। सम्भवतः लाग्छ हामीले विशेष गरेर कर्णालीभित्रका दलितका पीडा, त्यहाँका जनजातिहरूका पीडा, त्यहाँका विशेष गरेर कर्णालीका एकदमै पिछडिएका वर्गका कुराहरू चाहिँ हामीले उठान गऱ्यौँ। हेर्दै गर्नुहोला कर्णाली टेलिभिजन। हस्त, नमस्कार।